नमस्कार आजको विशेष संवादमा तपाईँलाई हार्दिक स्वागत छ म सुरेश आचार्य दुई अक्टोबर अर्थात् अन्तर्राष्ट्रिय अहिंसात्मक दिवस संयुक्त राष्ट्र सङ्घले दुई हजार सातमा एउटा प्रस्ताव पारित गरेर गान्धी जन्मदिनका दिन अर्थात् अक्टोबर दुईलाई अन्तर्राष्ट्रिय अहिंसा दिवसका रूपमा मनाउने निर्णय गरेपछि विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाउने गरिँदै आएको छ नेपालको सन्दर्भमा महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले यो कार्यक्रम नियमित रूपमा गर्दै आएको छ यो सन्दर्भमा आज हामीले यसै प्रतिष्ठानका अध्यक्ष वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहाललाई आमन्त्रण गरेका छौँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ हस् धन्यवाद नेपालमा हिंसात्मक आन्दोलन पनि भए अहिंसात्मक आन्दोलन पनि भए पछिल्लो समय चाहिँ हामी अहिंसात्मक आन्दोलनको परिणामस्वरूप अहिले मुलुकमा लोकतान्त्रिक गणतन्त्रको स्थितिमा छौँ तपाईँले हेर्दै गर्दा अहिंसाको राजनीति र हिंसाको राजनीति बिचको तात्विक अन्तर चाहिँ के हो सबभन्दा पहिला त म यो अन्तर्राष्ट्रिय अहिंसा दिवस तथा गान्धी जयन्तीको सन्दर्भमा जसले शान्तिको निम्ति काम गर्नुहुन्छ जसले अहिंसात्मक ढङ्गले परिवर्तनको कुरा गर्नुहुन्छ जसले सम्पूर्ण मानव कल्याणको कुरा गर्नुहुन्छ उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यस बेला राजनीतिमा अहिंसात्मक आन्दोलनका पर्याय हुनुभएका महात्मा गान्धीलाई सम्मान गर्नुपर्ने हुन्छ उहाँसँगै जोडेर अन्तर्राष्ट्रिय संस्थाहरूले खास गरेर संयुक्त राष्ट्रसङ्घले जसरी गान्धी जन्मनु भएको दिन अक्टोबर सेकेन्डलाई अन्तर्राष्ट्रिय अहिंसा दिवस भनेर ले सम्मान गरौँ वास्तवमा गान्धीको मात्रै सम्मान होइन यो सम्मान भनेको सम्पूर्ण शान्तिका पक्षधरहरूको सम्मान हो त्यो हिसाबले गर्यो त्यस निम्ति हामीले सम्मान गर्नुपर्छ यद्यपि हाम्रो सन्दर्भमा यदि हाम्रो दार्शनिकताका आधारमा हेर्ने हो भने गौतम बुद्धलाई हेर्नुपर्ने हुन्छ अहिंसाको कुरा गर्दा शान्तिको कुरा गर्दा अनि गान्धीको चाहिँ अहिंसा र शान्ति मात्रै कुरा छैन उहाँले सत्य पनि भन्नुभएको छ अगाडि थप्नु भएको छ सत्य अहिंसा र शान्तिको कुरा गर्नुभएको छ उहाँले सत्यसँग निकट रहनुपर्छ भन्ने सिद्धान्त उहाँले प्रतिपादन गर्नुभएको छ यो सत्य भन्ने कुरा चाहिँ एकदमै पहिला सोक्रेटिक्सले उठाउनु भएको कुरा थियो राजनीतिक रूपमा र सत्यको हरेक कुरा सत्य सत्य र ज्ञानको दुईवटा शब्दलाई उहाँले धेरै राम्ररी परिभाषित गर्नुभएको हो त्यो कुरालाई गान्धीले गा, चा चाहिँ यो दशकमा आएर भनौँ न अहिलेको गएको शताब्दीमा आएर उहाँले आफ्नो दर्शनभित्र समेट्नु भएको छ र भन्दाखेरि हामीले सत्य अहिंसा र शान्ति गान्धीसँग जोडेर हेर्छौँ अब तपाईँले सोध्नु भएको र यो अहिले छलफल गर्नुपर्ने अत्यन्त महत्त्वपूर्ण विषय के हो भने हिंसा र अहिंसा बिचको अन्तर के हो यसले कुन चाहिँ कुन चाहिँलाई कुन रूपमा ग्रहण गर्ने एउटा दृष्टिकोण छ हिंसात्मक बाटो सही हो परिवर्तनको निम्ति किनभने द्वन्दले हिंसा पैदा गर्छ द्वन्द्व नभइकन परिवर्तन हुँदैन त्यस कारणले अनिवार्य छ हिंसा भन्ने एउटा सोच छ यो सोच एकप एक वर्ष छ अर्को सोच के छ भने हिंसा गर्ने हिंसा भनेको हतियारबाट हुनुपर्छ त हतियारभन्दा विचार ठुलो हुन्छ र हतियारलाई सञ्चालन गर्ने विचार हो त्यो विचार यदि शान्तिपूर्ण ढङ्गले प्रस्तुत भयो भने परिवर्तन गर्न हतियार चाहिँदैन भन्ने कुरा हो र गान्धीले सबैभन्दा ठुलो कुरा के भन्छ भने लुगासम्म छोडेर निर्वस्त्र एक प्रकारले एउटा लगौटी र एउटा धोती एउटा लौ लौरोको टेक्तै हिँडेर संसारको अजय भनेर मानिने त्यत्रो ठुलो किल्ला जसको चाहिँ ब्रिटिस साम्राज्यलाई उहाँले उसँग सबै हतियार थिए सबै शस्त्र आधुनिक शस्त्रस्त्र सबै थिए उहाँसँग ब्रिटिससँग तर त्यो सरकारलाई नाङ्गो एउटा निशस्त्र मान्छेले जब पराजित गर्यो त्यसले के देखायो भनेदेखि हतियारभन्दा बलियो त यो बिना हतियारको विचार रहेछ र त्यो विचार भनेको के हो भन्दाखेरि अहिंसात्मक रहेछ अर्थात् व्यक्तिले द्वन्द नगरिकन व्यक्तिले हिंसात्मक बाटो नस्यालेकन अर्थात् व्यक्तिले कुनै व्यक्तिको हत्या नगरिकन परिवर्तन गर्न सक्दो रहेछ अर्थात् मानसिक रूपमा मनोवैज्ञानिक रूपमा भावनामा निहित रहेर भित्र हृदयभित्रको स्पन्दनबाट पनि परिवर्तन गर्न सक्दो रहेछ भन्ने कुरा एउटा ठुलो उदाहरण गान्धी हुन् उनका पछिपट्टि गान्धी पछि धेरैले यो अनुसरण गर्दै गए र हजुर नेपालको सन्दर्भमा अथवा अन्तर्राष्ट्रिय समुदायको सन्दर्भमा पनि भनौँ न तपाईँले दक्षिण अफ्रिकाको कुरा गरौँ नेल्सन मण्डालयले त्यत्रो ठुलो कुरा गरे तपाईँ अहिले त भएन बर्माको कुरा गर्ने भने आङसाङ सूचीलाई त्यो भन्छन् त्यो पनि एउटा मतलब धेरैतिर यस्तो छन् मैले यो प्रश्न किन उठाइराखेँ भने नि अहिंसा हाम्रो नेपालकै सन्दर्भमा भने पनि हामीले सफलता प्राप्त गरेका धेरै उदाहरण छन् पछिल्लो स्थिति पनि अहिंसाको उपलब्धि नै हो अर्कोतिर हेऱ्यो भने हिंसात्मक गतिविधिहरूको निरन्तरता पनि छ अब त्यहाँ गान्धी जिते भन्ने कि हारे भन्ने होइन यो चाहिँ मैले भने नि दुइटै हुन्छ न तपाईँले प्रकाशित भयो कुनै चिज आज सूर्य उदायो भनेर भन्दा उज्यालो भयो तर उज्यालो सँगसँगै अर्को पाटो पनि के हुन्छ भने अर्कोतिर अँध्यारो पाटो पनि भइराखेको हुन्छ किनभने छाया र चाहिँ छायाको प्रति जो जुन चाहिँ प्रतिको त्यो पनि हिँडिराख्या हुन्छ सँगसँगै शरीर र छायासँगै हिँडे जस्तो भइराख्या हुन्छ अर्थात् हिंसा पनि सँगै हुन्छ अहिंसा पनि सँगै हुन्छ तर त्यो सबभन्दा ठुलो कुरा कुन माध्यमलाई अख्तियार गर्ने माध्यम कुन हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो तपाईँले त्यो अन्धकारलाई उपयोग गर्ने र परिवर्तन गर्ने हो कि तपाईँले होइन अन्धकारको उपयोग नगरिकन हामीले उज्यालोको प्रकाशको किरणको मात्रैलाई उपयोग गरेर हामी परिवर्तन गर्ने भन्ने कुरा त्यो दृष्टिकोणमा निर्भर पर्ने भयो जस्तो कतिपय सन्दर्भमा युद्धहरू हुन्छन् युद्धहरू परिवर्तनका चाहिँ साधनहरू हुन् अथवा त्यो घटनाहरू हुन् भनेर भन्छौँ हामी तर युद्धले गरिराखेको विनाश कमसेकम दुई चार हजार वर्षको लागि प्रभाव पार्ने गरी उसले वि गरेको भौतिक विनाश व्यक्तिको आस्थामाथिको प्रहार र व्यक्तिमा पैदा गरेको निराशा ती सबै यति अवगुणहरू पछाडिपट्टि रहन्छन् तर जब तपाईँले सामान्य रूपमा सामान्य रूपमा परिवर्तन गर्नुहुन्छ त्यो बेलामा फरक एउटा सोच फरक चिन्तन विकास भइरहेको हुन्छ र त्यस कारणले यो दुइटै भए पनि माध्यम कुन प्रयोग गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो त्यस्तो अहिंसात्मक आन्दोलनले चाहिँ सम्झौतामा लगेर टुग्याउँछ र खोजेको परिवर्तन हुँदैन भन्ने भनाइ पनि छ नि होइन त्यो त यस्तो हुन्छ नि तपाईँ सम्झौताको जब कुरा गर्नुहुन्छ अब एप्सोलुट चेन्ज बहुत गाह्रो कुरा हो कुन चाहिँलाई मान्ने होइन एउटा रुख उखेलेर अर्को रुख राख्ने बित्तिकै एप्सोलिट चेन्ज भएको मान्ने कि फेरि एउटा रुख तपाईँ उखेलेर फाल्नुहुन्छ र अर्को रुख रोप्नुहुन्छ भने साय त उयो नि त्योभन्दा बढी त केही हुँदैन हिंसाबाट आउने परिवर्तन चाहिँ बढी एप्सोलिट हुन्छ विहीन हुन्छ भन्ने तर्क पनि गर्छन् मानिसहरू यद्यपि नेपालमा भएका कुनै हिंसा हिम्षा, हिंसात्मक आन्दोलनले सम्झौता बिनाको उपलब्धि चाहिँ प्राप्त गरेको छैन अब यो हिसाबले हेर्दै गर्दाखेरि अब आ, हामी शान्तिका पक्षधर अहिंसाको पक्षधर भनिराखेका छौँ तर आज नेपालमा देखिएका प्रमुख राजनैतिक दलहरू कुनै बेला हिंसाको पक्षमा थिए र हिंसात्मक आन्दोलन पनि गरेका थिए एकचोटि पछाडि फर्केर हेर्दाखेरि त्यो त्यो त्यसको परिणाम र पछि हिंसा अहिंसात्मक आन्दोलन पछिको परिणामलाई कसरी तुलना गर्न सकिन्छ होइन यसरी हेरौँ न एउटा एउटा समय एउटा अवसरको एउटा प्रश्न भयो तर त्यो सही थिएन भन्ने कुरा चाहिँ के हो भने सबैजना फेरि तपाईँ शान्तिमा रूपान्तरित हुनु परेको छ तपाईँले यदि जति घटनाहरू छन् नि ती के स्थायी घटना हुन्छन् होइनन् खास एउटा समयको समय समयमा त्यो अनुभव गरेनन् विभिन्न कालखण्डमा विभिन्न सोचहरू भयो त्यो त यस्तो हो समयले निर्धारण गर्ने कुरा पनि हो अनि पाठ नसिक्दाखेरिका परिणति पनि हुन् जस्तो अहिले हामीले चाहिँ यो अहिंसा दिवस मनाइरहन्छौँ सधैँभरि गान्धीको सन्दर्भमा किन कुरा उठाइरहन्छौँ भने शान्तिको विकल्प हुँदैन हिंसाको भविष्य हुँदैन हाम्रो दृष्टिकोण यो तपाईँले महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले विषय सधैँभरि उठाइराखेको छ मतलब शान्तिको विकल्प हुँदैन जस्तो हिंसात्मक आन्दोलनले ल्याउने परिवर्तन चाहिँ अलि बढी क्रान्तिकारी अलि चाहिँ सम्झौतापरस्त नहुने र त्यसले दिने परिणाम चाहिँ सकारात्मक हुने भन्ने एक थरी मानिसहरूको बुझाइ भनाइ छ तर अब नेपालको सन्दर्भमा हेऱ्यो भने सबै राजनीतिक आन्दोलन त्यो हिंसात्मक होस् सात सालको होस् अथवा मा बाहुन्नको माओवादीले मा गरेको हिंसात्मक मा आन्दोलन होस् त्यसका अन्त फेरि ती सम्झौतामा गएर टुङ्गिए आखिर चाहिने त शान्ति चा। रहेछ अथवा हामीले चाहिँ त्यो कारणले फरक परिणाम दिन सकेका पनि छौँ के लाग्छ तपाईँलाई ला सही कुरा हो किनभने पहिला धेरै कुराहरू हिंसात्मक भए सात सालको घटना हेर्ने हो भने अठार सालमा घटना भयो सत्ताइस अठाइसमा भयो होइन एकतिसमा तिस एकतिसमा पनि भयो नेपालको सन्दर्भमा बयालिसमा पनि भयो र त्यसपछिका दिनमा भन्नुहुन्छ भने माओवादी सशस्त्र हिंसा भयो तर ती कुनै पनि स्थायी बयालिसको चाहिँ शान्तिपूर्ण थियो बयालिसमा दुईवटा भयो एउटा कुरो त सत्याग्रह पनि थियो र एउटा बम ब्लास्ट गरेर ठुलो क्षति पनि भयो त्यस कारणले त्यो के हो भनेदेखि त्यो बेलाका मान्छेहरूको सोचको कुरा हो तर हिंसा स्थायी होइन हिंसाले परिवर्तनको लागि एउटा ग्राउन्ड तयार पार्न सक्ला त्यो एकछिनको कुरा होस् एउटा शक्ति शक्तिका बिचको द्वन्द्वमा हिंसा प्रयोग हुनसक्छ हिंसा भन्ने बित्तिकै मैले अघि भने जस्तो हतियारको कुरा हो हतियारको प्रयोग हुनसक्छ तर त्यो स्थायी हुँदैन जब तपाईँले शान्तिपूर्ण अवस्थामा रूपान्तरित हुनु नै छ भने अहिंसात्मक वातावरण र त्यो संस्कृति निर्माण गर्नु नै छ भने हतियारको मात्रै किन प्रश्न जस्तो तपाईँलाई एउटा कुरामा भनौँ नेपालको सन्दर्भमा अठाइस सालदेखि एकतिस सालसम्मको सशस्त्र आन्दोलनको सन्दर्भमा दुईजना मान्छेले बडो गजब कुरा गर्नुभएको थियो एकजना कृष्णप्रसाद भट्टराई एकजना महिना राण उहाँहरूले के भन्नुभयो भने हामीले बन्दुक बोकाएर केटाहरूलाई युवाहरूलाई लगेर चाहिँ क कसैलाई मार या मर भनेर भन्नुभन्दा पचास हजार यदि नागरिकहरूलाई हामीले नारायण रेट्टी दरबार घेराउ गर्न लगायौँ भने परिवर्तन हुन्छ त्यस कारणले हामीले सबभन्दा पहिला निशस्त्र पचास हजार मान्छेले चाहिँ त्यो शक्तिको वरिपरि घेराउ गर्ने र दबाब दिन सक्ने क्षमता विकास गरौँ न हतियार बोकाएर त्यो ट्रेनिङ गराउनुभन्दा भन्नुभयो उहाँहरूले दुईजनाले असहमति राख्नुभयो अल्टिमेटली के भयो भने छयालिस सालमा पचास हजार मान्छेले घेराउ गरेर परिवर्तन भयो बाहुन्न सालदेखि बैसठी सालसम्म भएको नेपालको सशस्त्र हिंसाको मूल्याङ्कन गर्ने हो भने यो हिंसाले के परिवर्तन ल्यायो भने गम्भीर प्रश्न हुन्छ केही संरचनागत परिवर्तन ल्यायो संरचनागत भनेको के भयो होला राज संस्थाको ठाउँमा गणतन्त्र भयो होला अब एकात्मक राज्य प्रणालीको सट्टा सङ्घीय भयो होला सङ्घात्मक भयो होला त्यसपछि गएर तपाईँको धर्म सापेक्षताको ठाउँमा निरपेक्षता भयो होला तर आधारभूत जुन परिवर्तन हुनुपर्ने हो त्यो सोचमा के बदलाव ल्यायो ला। हिंसाको संस्कृतिलाई अगाडि बढायो कि त्यो कुरा चटक्क छोडेर अहिंसात्मक कुरा शान्तिपूर्ण बाटो नभइकन नहुने रहेछ स्थायित्वको कुरा गर्नको निम्ति शान्ति अनिवार्य रहेछ भनेर रह। कुन कुरालाई अगाडि सारो कुन कुरालाई अन्तिममा सम्झौतामा टुङ्ग्याउनु पर्यो भने जस्तो शान्ति सम्झौता भयो नेपाल सबभन्दा ठुलो सम्झौता भनौँ न बाह्र मुदे बैसठी साल मङ्सिर पाँचको भन्दा अब चाहिँ त्रिसठीको मङ्सिर सातको जुन ठुलो वृहत शान्ति सम्झौता भयो त्यसले के सङ्केत गर्यो भने शान्ति अनिवार्य छ हिंसा ठिक होइन हिंसा स्थायी हुन सक्दैन स्थायी भनेको अहिंसा नै हो शान्ति नै हो परिवर्तनको आधार भनेको शान्ति हो भन्ने कुरालाई स्वीकार गरौँ शान्तिको सिद्धान्तलाई स्वीकार गरौँ संस्कृति निर्माण गर्नुपर्छ शान्तिको भन्ने कुरालाई स्वीकार गरौँ हो हामीले जस्तो मैदानी स्मृति प्रतिष्ठानले कार्यक्रमहरू गर्दा यही कुरालाई हामी निरन्तरकै कुरा मान्छेहरूमा नयाँ मान्छेहरूमा हस्तान्तरण गर्दैछौँ भने एक प्रकारको भनौँ न पुस्तान्तरण विचारको कि हिंसामा नलाग्नु हुँदैन है हिंसाले प्रतिहिंसा जन्माउँछ सबभन्दा ठु गम्भीर कुरा के भने शान्तिले प्रतिशान्ति पैदा गर्दैन शान्तिले शान्ति नै निर्माण गर्छ तर हिंसाले के पैदा गर्छ प्रतिहिंसा पैदा गर्छ भनेपछि हिंसा प्रतिहिंसा प्रतिहिंसा हिंसा भनेपछि एक प्रकारले भन्यो भने बाद चाहिँ विवाद संवाद भने जस्तो वाद प्रतिवाद सम्वाद भने जस्तो निरन्तर हिंसा प्रति हिंसा हिंसा प्रतिहिंसा त्यो पैदा हुन्छ तर जब हामी अहिंसात्मक कुरा गर्छौँ जब हामी शान्तिपूर्ण कुरा गर्छौँ त्यो बेला एउटा ठुलो नैतिक चाहिँ क्षमता विकास हुन्छ व्यक्तिमा त्यो नैतिक क्षमता विकास गर्नुपर्छ भन्ने हिसाबले अहिंसा र शान्तिको कुरा उठेको र नेपालको सन्दर्भमा यो धेरै लागु भएको छ जस्तो तपाईँले जेलमा मान्छेले अनसन गर्छन् केको लागि गर्छन् त्यहाँ मान्छे तो विद्रोह त हो तर उनीहरूले त्यो शान्तिपूर्ण विद्रोह गरे हुन्छन् त्यो विद्रोहको आधार सत्याग्रह हुन्छ सत्य आग्रह सत्यको लागि त्यही त हो नि गान्धीले भन्नुभएको कुरो त्यही हो त्यो आग्रह गरे हुन्छ उनीहरूले शान्तिपूर्ण गरे हुन्छ त्यसले परिवर्तन गर्छ जस्तो बिपी कोरालाले उन्तिस तिस दिनसम्म चाहिँ सत्याग्रह गर्नुभयो छुट्नु पऱ्यो जेलबाट त छुटाए त्यत्रो ठुलो शक्ति झुक्यो पछि सुरुवात थापाले पनि गरे त्यसै गरी त्यो बेला उहाँ पञ्च हुनुहुन्थ्यो तर प्रयोग गर्नुभयो उहाँ पनि उहाँसँग पनि झुक्नु पऱ्यो सत्ता झुक्नु पऱ्यो भने एकजना मान्छेले पनि एकजना मान्छे पनि शक्तिशाली हुन्छ भन्ने कुरा अहिंसा र शान्तिले देखाउँछन् तर हतियार नभइकन मान्छे बलियो हुन सक्दैन भन्ने कुरा चाहिँ हिंसाले देखाउँछ अब हतियारसहितको मनुष्यको परिकल्पना गर्ने कि एकजना व्यक्ति शक्तिशाली बनाउने शान्तिको कुरालाई हामीले परिकल्पना गर्छ तर कतिपय शान्तिपूर्ण आन्दोलनमा राज्य त विध्वंसमा आउँदो रहेछ नि त हामीले भनेका शान्तिपूर्ण आन्दोलनहरूमा पनि मानिसहरूले जीवन गुमाएका छन् होइन कि त्यो राज्यको स्वाभाविक चरित्र हो राज्य चाहिँ यस्तो हुन्छ फेरि यो बडो विचित्र छ राज्य भनेको शक्तिमा निर्भर गर्छ शक्तिसँग जोडिएको हुन्छ उसले हतियारले सुसज्जित पनि हुन्छ पनि हुन्छ त्यही मैले भने शक्ति भनेर जोडिँदा शक्तिसँग धेरै कुरा हुन्छ नि त त त्यो हतियार पनि हुन्छ अनि फेरि त्यो शासकमा पनि निर्भर हुन्छ कतिपय शासकहरू हतियारै प्रयोग नगरिकन हामी परिवर्तन गरौँ ठिक छ मान्छेहरूको इच्छा आकाङ्क्षासँग नजिक हौँ भन्ने हुन्छन् कतिपय शासकहरू आफ्नो इच्छालाई जनतामा कार्यान्वयन गर्ने लागु गर्ने इम्पोज एक प्रकारले गर्ने सोच बनाएका हुन्छन् त्यस्ता मान्छेहरूले के गर्छन् समयमा त्यस्ता मान्छेले हतियारको प्रयोग गर्छन् अब कहिलेकाहीँ बन? ही के हुन्छ भन्नुहुन्छ भने मान्छेहरू आफै हिंसक हुन्छन् सडकमा मान्छे आफै हिंसक हुन थालेपछि एकजना मान्छेको भिड भनौँ एक एकजना मान्छे केही मान्छेहरूको भिड अराजक र हिंसक हुन थालेपछि अर्को मान्छेको जीवन रक्षाको निम्ति अर्को मान्छेको शान्तिपूर्ण बाँच्ने अधिकारको निम्ति पनि राज्यले हस्तक्षेप गर्नुपर्ने स्थिति हुन्छ त्यस कारणले यसलाई जम्मै एउटै ढालोमा व्याख्या गर्नु हुँदैन यसलाई परिस्थिति अनुकूल अवस्था हेरेर मात्रै मूल्याङ्कन गर्नुपर्ने हुन्छ तपाईँले अघि प्रसङ्ग उठाउनुभयो नेपालको सन्दर्भमा कृष्णप्रसाद भट्टराई महेन्द्र नारायण निधि जस्ता मानिस पनि हुनुहुन्थ्यो जसले शान्तिका पक्षमा आफूलाई उभ्याउनु भयो आज आजको राजनीतिको कुरा गर्दा आज मुलुकमा हिंसाको अवस्था छैन यद्यपि छिटपुट कुराहरू उठ्ने गर्छन् तर शान्तिवादी नेता छ भनेर तपाईँ कसैलाई त्यो इङ्गित गर्न सक्ने अवस्थामा हुनुहुन्छ होइन अब चाहिँ मान्छेहरू त छन् हिंसा गर्नु हुँदैन भन्ने मान्छे त स्वाभाविक रूपमा शान्तिको पक्षधर भइहाल्यो नि अहिले नेपालमा एक प्रकारले भन्यो भने जसले हतियारको बलमा शासनको कुरा गर्दैन जसले हतियारको बलमा परिवर्तनको कुरा गर्दैन त्यो मान्छे त स्वाभाविक रूपमा शान्तिको पक्षधर नै भयो नि जस्तो हामी विचार आन्दोलनबाट व्यक्तिको चाहिँ त्यो भावनाबाट व्यक्तिका मौलिक तत्त्वहरूबाट परिवर्तनको कुरा गर्छौँ भने मलाई लाग्छ त्यो शान्तिको पक्षधर नै हो अब व्यक्तिगत रूपमा निकै शीर्ष स्थानमा कोही व्यक्ति छ भनेर सोध्नुभयो भने चाहिँ अब त्यस्तो व्यक्ति चाहिँ देखिनुहुन्न किनभने त्यो समयले छान्ने कुरा हो भोलि कुनै परिवर्तनको नेतृत्व गर्नुपर्ने अवस्था आयो सायद त्यस्तो हुनसक्थ्यो त्यो जेनेरेसन गइसक्यो जस्तो किसुनजी वा महेन्द्र नानीजीको जेनेरेसन गइसक्यो अब तपाईँले रामरी जोशीजीहरू हुनुहुन्थ्यो पछिल्लो चरणमा एकदमै अनुयायी भएर तुलसी मेयरजी हुनुहुन्थ्यो आज पनि उहाँको नाउँमा संस्था छ त्यहाँ चाहिँ गान्धीका बारेमा प्रशिक्षित गर्ने काम भइरहेछ विचारको आन्दोलनको कुरा हुन्छ त्यहाँ सत्य अहिंसा र शान्तिका कुरा सिकाइन्छन् धेरै विद्यार्थीहरू अहिले पढिराखेका छन् नेपालबाट धेरै विद्यार्थीहरू चाहिँ तपाईँको गान्धी आश्रममा गएर पढेर फर्केका हुन्छन् गान्धीको विचारलाई अनुभव गरेका हुन्छन् फेरि बडो विचारको विचित्रता छ तपाईँले यस्तो खालको विचार भनेको सार्वभौम विचारहरू हुन् यिनीहरू भनेको जस्तो सत्यको अहिंसाको शान्तिको विषय भनेका यी मान्छेका मौलिक विचार पनि हुन् र यी सार्वभौम विचार पनि हुन् यिनीहरूलाई कसैले पनि अन्त्य गर्न सक्दैन अब कहिलेकाहीँ कार्यान्वयन गर्ने सन्दर्भमा उत्तेजना बस हुने अथवा परिस्थितिजन्य कुनै कारणहरूले चाहिँ यसलाई उल्लङ्घन गर्ने एउटा पाटो हुनसक्छ अन्यथा अवस्थामा मेरो बुझाइमा त्यो हुन सक्दैन अब शान्तिको कुरा गर्दाखेरि शान्तिले सब धेरै कुरा दिन्छ र समग्रतामा सम्पूर्ण कुरा दिन्छ भनेर हामी विश्वास गर्छौँ होइन तर नेपालको सन्दर्भमा फेरि जोड्छु म राजनीतिलाई नेपालको राजनीतिक स्थिरता चाहिँ देखिँदैन शान्ति छ भन्छौँ हामी केही समय तर राजनैतिक स्थिरता रहँदैन देखिँदैन केही समयपछि फेरि अशान्त स्थिति उत्पन्न हुन्छ किन ती, ती कि यो चाहिँ मलाई के लागिरहेछ भने मलाई पनि आश्चर्य लागेको छ किनभने हामीले जति परिवर्तन गर्दै गयौँ नि ती तीले स्थायित्व ग्रहण गरेका छैनन् कि त शासकीय महत्वाकाङ्क्षाको शिकार भएका छन् या अराजकताको शिकार भएका छन् जस्तो तपाईँले त्योभन्दा धेरै पूर्ववर्ती कुरा छोडिदिउँ नेपालमा राजनीतिक प्रणालीको हिसाबले हेर्ने हो भने र राज्यका आधारभूत तत्त्व र अङ्गहरूको कुरा गर्ने हो भने दुई हजार सात सालपछिको कुरा हामीले एउटा आधार बनाउन सक्छौँ त्यो पनि स्थायी भएन किन भएन होला भन्दा या त समाज र त्यो परिवर्तन गर्ने मान्छेहरूमा स्थायित्व भएन उहाँहरूको सोच बदलिएन होइन परिवर्तन भयो तर सोच बदलिएन या अरूको महत्वाकाङ्क्षा बढ्यो त्यस्तै गरेर त्यसपछिका दिनमा शासकीय चरित्र जनमुखी भएन होला त्यस कारणले बज सु परिवर्तन भयो होला त्यसपछिका दिनमा पनि के भयो होला भने शासनमा बस्ने मान्छेहरू जिम्मेदार भएनन् होला त्यस कारणले परिवर्तन स्थायी रूपमा रहेन त्यसपछि आजको कुरा गर्ने हो भने आज पनि वास्तवमा आजको राजनीतिक प्रणालीले पनि मलाई लाग्छ अहिले पनि स्थायित्व प्राप्त गर्न सकेका छैन कारण के होला भने त्यो पुरानै कुराहरू आज पनि विद्यमान छन् शासनमा पुग्ने महत्वाकाङ्क्षा त्यत्तिकै छ अहङ्कार शासन शासनमा बस्नेहरूका दिमागमा अहङ्कार आज पनि जस्तो हामीले भन्ने बडो सजिलो शब्द छ हिजो अस्ति एउटा राजालाई हामीले विस्थापन गऱ्यौँ आज स्वयौँ राजाहरू चाहिँ आफूलाई स्वयौँ मान्छेहरू चाहिँ आफूलाई राजा ठान्न थालेको अवस्था छ मान्छेहरूमा यसले ठुलो विकर्षण पैदा गरेका छ अब त्यो खालको अहङ्कारले पनि सायद राजनीतिक स्थायित्व नदिएको हुनसक्छ परिवर्तनलाई स्थायित्व गराउन नसकेको हुनसक्छ अथवा जो आन्तरिक जो अन्तर्विरोध छ नि त्यसले पनि स्थायित्व नदिएको हुनसक्छ जस्तो तपाईँ अहिले यो देशको नेतृत्व गर्नुपर्ने राजनीतिक शक्तिहरू या दलहरू या व्यक्तिहरूका बिचको जुन अन्तर्विरोध देख्नुहुन्छ नि बाहिर सबैका घरमा चाहिँ सबैको छानामा बसेर मान्छेहरूले एउटै छानो बनाऊ भन्ने एउटा हुन्छ भित्रका घरहरूमा सबैका चाहिँ त्यहाँनिर मजासँग रेस्लिङ चलिरहेको अवस्था पनि छ चलिराखेको छ माथि जोडिएर के गर्ने तल रेस्लिङ चलिराखेको छ यो यो खालको चरित्रले पनि सायद हामीले भने जस्तो जो सोध्छौँ नि परिवर्तनपछिको स्थायित्व त्यो हुन नसकेको होला र परिवर्तनपछिको त्यो स्थायी शान्ति हामीले प्राप्त गर्न नसकेको होला जस्तो महात्मा गान्धीको कुरा गर्यो भने उहाँले अफ्रिकाबाट सुरु गर्नुभयो उहाँको आफ्नो अहिंसात्मक आन्दोलन भारतमा फर्किनुभयो फेरि त्यो आन्दोलन गर्नुभयो सफलता प्राप्त गर्नुभयो ब्रिटिस साम्राज्यलाई पराजित गर्नुभयो तर सत्ताको लो कहिले राख्नु भएन यो कतै सत्ता जोडिँदाखेरि शान्ति चाहिँ खलबलिँदो रहेछ है यस्तो होला सायद त्यो परिवर्तन गर्ने जुन समय हुन्छ त्यो समय परिवर्तन गर्ने नायकहरूले चाहिँ आफूलाई त्यो विचार आन्दोलनको नायकसम्म मात्रै सीमित गरेर परिवर्तनको नायकमा मात्रै सीमित गर्ने हो भने सायद केही राम्रो हुँदो हो जस्तो तपाईँले नेल्सन मण्डललाई हेर्नुहोस् न नेल्सन मण्डललाई तिस वर्ष जेल बस्नुभयो तपाईँले चाहिँ उन्नाइस सय त्रियानब्बेपछि उहाँले ठ्याक्क जेल अब जब सत्ता पछि त उहाँले नेगोसिएसन गरेर सत्तामै बस्नुभयो तर उहाँका मन्त्रीहरू समेतले पाँच वर्षभन्दा बढी शासनमा गएनन् र खुदै आफैले पनि बस्नु भएन बन उहाँले के भन्नुभयो भनेदेखि हामी परिवर्तन गर्दा गर्दाखेरिको जति हाम्रो ऊर्जा हो त्यो ऊर्जा सकिसकेको हुनाले अब हामीले के गर्नुपर्छ भने परिवर्तन पछिको पुस्तालाई चाहिँ हामीले जिम्मेदारी दिनुपर्छ नयाँ निर्माणको भनेर छोड्नुभयो उहाँले अब सायद हाम्रोमा त्यो समस्या होला अब तपाईँको यसो हेर्नुभयो भने अब सात सालको पुस्ता त छैन तपाईँले बिस पछिको पुस्ता छ अठार बिस पछिको पुस्ता छ राजनीतिक पुस्ता है उमेरको हिसाबले चाहिँ फेरि <laughs> त्यही बेलाको हुनुहुन्छ तर तिन चार आन्दोलन गर्नुभयो पाँच सात पटक नेतृत्व गरिसक्नुभयो तर पनि त्यो एउटा बुभुक्ष जुन छ नि सत्ताको भोग त्यो तृष्णा जीवित भएको परिणति पनि सायद मलाई लाग्छ हाम्रो यो परिवर्तनमा भइरहेको छ त्यसको नकारात्मक असर परिरहेछ र शान्ति को जुन हामी सोच बनाइरहेका छौँ त्यो पूर्ण रूपमा लागु हुन सकेको छैन र अझ यो तपाईँको त्रिसठी पछिको कुरा गर्ने भने त जस जुन हामीले भन्छौँ नि द्वन्द पीडितहरूको अधिकारलाई हामीले सम्मान गर्न नसकेको हुनाले झन् त्यसले बढी अशान्ति पैदा गरिसके राखेको छ कि हामीले सोच्नुपर्ने अवस्था सिर्जना भएको छ त्यसैले यो जस्तो द्वन्द पीडितहरूको जुन पीडा छ नि त्यसलाई आत्मसात गर्न नसकेर तिनीहरूले न्याय पाउन नसकेर शा यो शान्ति हामीले जुन आ, को कुरा गरिरहेछौँ प्रक्रियाकोदेखि परिणामसम्म आएर कुरा गरिरहेछौँ त्यो निरर्थक भइराख्या हो कि भन्ने अनुभव भइराख्या छ अब एउटा प्रसङ्ग तपाईँले उठाइहाल्नुभयो <laughs> हिजोको द्वन्द्वबाट पीडितहरूको प्रश्न होइन <laughs> म अन्तिम प्रश्न गरेँ तपाईँलाई जस्तो त्रिसठीमा हिंसाको आन्दोलन समाप्त भयो होइन शान्ति सम्झौता वृहत शान्ति सम्झौता पनि भयो आज हामी यो कुरा उनान्सत्तरी सालमा सोह्र वर्षपछि गरिराखेका छौँ उनासी त्यसो त्यसो भएर अब त्यो बिचमा पनि ती खाटा बसिसक्नुपर्ने घाउहरू फेरि कोट्याइराख्नुपर्ने अवस्था छ त्यसले शान्ति प्राप्त गरेको छ राजनैतिक रूपमा शान्ति देखियो होला मान्छेको मनको शान्ति त हामीले दिलाउन सक्या सकेका छैन त्यसको कारण म भनिरहेको छु के हो भनेदेखि त्यो पीडितहरूलाई यथार्थमा उनीहरूका मागहरूलाई सम्बोधन गर्न सक्नुपर्छ राज्यले उनीहरूले न्याय पाएको अनुभव गर्न सक्नुपर्छ जस्तो द्वन्द पीडित दुई तिनवटा कुरा छन् एकातिर त गैर न्यायिक हत्या भएका छन् धेरैजनाको तु ख्याल गर्नुपर्छ व्यक्ति हत्या भएका छन् जो निशस्त्र थिए जो स सशस्त्र आन्दोलनमा कतै पनि कसैको भूमिका थिएन त्यस्ता मान्छेहरूलाई त्यस्तो मान्छेहरूलाई गएर मारिएको छ र जो बेपत्ता पारिएका छन् तिनीहरूका परिवारहरू वास्तवमा उनीहरूलाई कम्तीमा पनि आफूमाथि अन्याय गर्ने यी हुन् र तिनीहरूलाई कारवाही गरिएको हो भनेर त्यो कुरा स्पष्ट नगरुन्जेल सायद उनीहरूको शान्ति मिल्दैन उनीहरूलाई मात्र होइन न्याय मिलेको अनुभव कसैलाई पनि हुँदैन त्यस मलाई लाग्छ राज्यले यो बारेमा चाहिँ परिवर्तनले यो विषय कानुनको त्यो चाहिँ शान्ति सम्झौताका कुराहरूको सबै विषयवस्तुहरूलाई हेर्दाखेरि चाहिँ यसलाई सम्बोधन गर्नु जरुरी छ र केही परिवर्तन भएको अनुभव हुनसक्छ हस् कार्यक्रममा सहभागी भइदिनु भइदिनुभयो धेरै धेरै धन्यवाद छ हस् मैद्र नानी स्मृति प्रतिष्ठानको तर्फबाट म यहाँहरू सबैलाई र नेपाल टेलिभिजन हेर्दै गर्नुभएका सबैलाई म धन्यवाद दिन चाहन्छु र तत्कालैको यो बडा दशाइ छ म सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु चा। आज हामीले कुराकानी गऱ्यौँ दुई अक्टोबर अर्थात् अन्तर्राष्ट्रिय अहिंसा दिवसको सन्दर्भमा महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानका अध्यक्ष वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहालसँग आजको कार्यक्रम सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार